आयोगलाई आधिकारिक जानकारी नभए पनि विभिन्न स्रोतबाट प्राप्त सूचना अनुसार स्थानीय तहको 16 जना वडा अध्यक्ष, 1 जना नगरपालिकाका मेयर, 1 जना प्रदेश सभाका सदस्य गरी 25 पदहरू विभिन्न कारणबाट रिक्त भएका भए तापनि प्रदेश सभा सदस्य र नगरपालिकाका मेयरको उपनिर्वाचन गराउने बारेमा सरकारबाट आयोगसँग परामर्श भइ नसकेको यो हामीलाई चिन्ता लागेको विषय। स्थानीय तहमा विभिन्न पदहरूमा रिक्त रहेको भए पनि गाउँपालिका नगरपालिकाका वडा अध्यक्ष, वडा सदस्य र जिल्ला समन्वय समितिका पदाधिकारीहरूको उपनिर्वाचन सम्बन्धी कानुनको अभावमा यी पदको उपनिर्वाचन गर्न कठिनाइ हुने कानुन छैन भने यो हामीले एकदमै फ्ल्याग गरेको विषय हो। प्राप्त कर्मचारीहरू निर्वाचन आयोगबाट बाहिरिनु परेको र हाल रहेको दरबन्दीबाट पोस्ट इलेक्सन पिरियडका कार्यहरू सञ्चालन गर्न निकै कठिनाइ भइरहेको, साथै आयोगको सहमति बिना नै कर्मचारीको सरुवा गरिने र आयोगको संस्थागत स्मरण इन्स्टिट्युसन मेमोरी कायम राख्न निकै ठुलो चुनौती रहेको। निर्वाचन पश्चातका अवधिमा आयोगको संस्थागत क्षमता अभिवृद्धि गर्न तथा अनुसन्धान गर्न आवश्यक स्रोत र साधनको नेपाल सरकारबाट व्यवस्था हुनुपर्ने, जस्तै रणनीति बनाएर काम गर्छन् न्यायालय र निर्वाचन आयोग। हाम्रो पञ्चवर्षीय रणनीतिक योजना छ, दोस्रो पञ्चवर्षीय रणनीतिक योजनामा हामी हिँडिरहेका छौँ। हामीले सञ्जाल निर्माण गर्ने, नेटवर्किङ गर्ने, मतदाता नामावली अध्यावधिक गर्ने, आयोगमै कतिपय सुधारहरू गर्ने, निर्वाचन प्रणाली र निर्वाचन क्षेत्र निर्धारण गर्ने समय पनि यही हो। कानुनी सुधारका लागि हामी मस्यौदा गर्छौँ। कानुनी सुधारका लागि हामीले पहिलाको मस्यौदाहरूमा कतिवटा सुधारहरू प्रस्तावित गरेका छौँ, त्यो कुरा अहिले म केही यहाँहरूको ध्यान आकर्षण गराउँ। जब निर्वाचन कमिटी घोषणा हुन्छ अनि मात्रै मानिसहरू नामावलीमा नाम देखाउन जान्छ। त्यसैले मिति घोषणा भए र नामावली सङ्कलन त्यही दिन रोक्यो भने हामीले धेरैलाई डिप्राइभ गरिराखेका हुन्छौँ। र अरू पनि हामीले प्रविधिमा सुधारहरू गर्ने समय, जस्तो अब धेरै प्रश्न उठ्छन्, 16 वर्षमा हामीले जब लिस्टमा नाम लिन्छौँ भने अटोमेटिकली 18 वर्षमा त्यो व्यक्तिको नाम नामावलीमा जानुपर्ने, तर त्यसको लागि हामीलाई प्रविधि चाहिन्छ, सफ्टवेयर चाहिन्छ। हाम्रो विडम्बना के छ भने निर्वाचनको मिति घोषणा भएको 2-3 दिनपछि हामीले बजेट पाउँछौँ। त्यो 90 दिनभित्र 93 दिनभित्र हामीले काम गर्नुपर्छ। यो सबै यी कामहरू, यी सुधारका कामहरू त्यो मिति घोषणा भएपछि सम्भव हुँदैनन्। यो निर्वाचन पश्चातको जुन अवधि हो, अहिलेको अवधि, यही नै अवधि हो यो कामहरू गर्ने।